हाम्रो उपस्थित सम्पूर्ण साथीहरूले ताली बजाएर स्वागत गर्नुभएकोले निर्धारण गरेको नीति सिद्धान्त नक्सा अनुसारको नक्सा हो। यहाँ गोलमाल पारीबाट गोलमाल गरेका हुनाले हाम्रो आफ्नो भूमि देखाएको हो। यसमा हामीले कति पनि मुनाचुनी गरेका छैन, बोली पनि गरेका छैन, छोड्ने पनि छोडेका छैन। त्यसले गर्दा यो सबै मित्रहरूले यसलाई आधिकारिक रूपमा लिएर यसलाई अहिले विस्तृत गरिदिने, घर घरमा अहिले पनि कुरा भइसक्यो, घर घरमा पुगोस् भन्ने हाम्रो चाहना हो। र यो विज्ञहरू यो बारेकै पण्डितहरूले धेरै मेहनत गरेर तयार गर्नुभएको छ। त्यसले गर्दा म उहाँहरू सबैलाई यसको लागि कृतज्ञता ज्ञापन गर्छु समितिको तर्फबाट। र हामीले हाम्रो भूमि एक इन्च पनि छोड्दैनौँ, अर्काको पनि खोज्दैनौँ भन्ने मूल सूत्र यही हो। मेरो भन्नु यति नै हो, धन्यवाद है। जुन भारतले निकालेको नक्सा छ त्यसको काउन्टर यो नक्सा हो, आफ्नो ठाउँ देखाउने। यो नक्सा अनुसार सरकारले पनि नक्सा निकालोस्, नक्सा अतिक्रमणको विरुद्ध आफ्नो नक्सा प्रस्तुत गर्नुपर्छ। त्यो सन्दर्भमा यो राम्रो छ। म धेरै अहिले नभनिकन के भन्न चाहन्छु भन्दाखेरि, एक ढिका भएर अगाडि बढौँ। म शेरबहादुरजीले हिजो म पनि पोखरा थिएँ, त्यहाँ कार्यक्रम भएको थियो यो काला बानी बिहानबारे, उहाँले ओलीले भनेर निकालेको भन्नुभयो। त्यो गैर जिम्मेवार कुरा हो, चुनावको भाषण गर्नुभएको रहेछ। अब त्यस्तो कुरा नबोलिकन के सत्ता पक्ष के प्रतिपक्ष एक ढिक्का भएर आफ्नो भूमि फर्काउनुको लागि अतिक्रमणलाई प्रतिरोध गर्नको लागि लाग्न सकौँ, यो सुबुद्धि आओस् भन्ने मेरो अपिल छ। धन्यवाद। साथीहरूले बनाएको नक्सा पहिला हामीले पनि दुई तिन वर्ष अगाडि चाहिँ स्टडी गरेर त्यस्तै नक्साहरू सरकारमा पेसी गरेका थियौँ। ठिकै छ, त्यही अनुसार ठिकै छ। अब अरू भागमा त डिटेलमा हेर्न पाइने, तर चाहिँ कालो पानी काली नदी चाहिँ त्यही नै हो। त्यही अनुसार चाहिँ हामीले म उहाँहरू सबैलाई चाहिँ मैले गर्नुपर्ने काम उहाँहरू सबैले गरिदिनु भयो। हामीले कसरी बनायौँ भनेर यहाँबाट अलिक जानकारी चाहन्छु। अब हामीले चाहिँ के भने सुगौलीको सन्धिमा चाहिँ को आधारमा चाहिँ के छ भनेदेखि कालीदेखि पश्चिम चाहिँ नेपालले चाहिँ दाबी गर्न नपाउने भन्ने चाहिँ सुगौली सन्धिमा उल्लेख भएको छ। अब हामीलाई के भयो भने काली कुन खोला हो भनेर कसरी चाहिँ चिन्ने भन्ने एउटा चाहिँ आधार हामीलाई चाहियो। त्यसमा चाहिँ सुगौली सन्धि हुँदा 1816 ताका चाहिँ र धन धन 1856 चाहिँ नक्साहरूमा त्यो बेलामा निर्माण भएका नक्साहरूमा काली नदी चाहिँ जुन देखाएको छ हामीले त्यसैलाई काली नदी मान्ने भन्ने हाम्रो एउटा आधार चाहिँ त्यो हो। अब काली नदी त हामीले मान्यौँ, तर काली नदी कहाँ हो त भन्ने अर्को चाहिँ आधार हामीलाई चाहियो। त्यो आधार चाहिँ हामीले कसरी गऱ्यौँ भनेदेखि अब अलिकति टेक्निकल कुरा छ। यो डेन भन्छ डिजिटल इलेभेसन मोडेल, त्यो डिजिटल इलेभेसन मोडेल भनेको इमेजबाट चाहिँ त्यसमा चाहिँ अल्टिट्युड राखेको मोडेल हो। र त्यो आस्टर भन्ने डेमबाट जुन चाहिँ 30 मिटर रिजोल्युसनको त्यसको पिक्सेल भन्छ, त्यसको 30 मिटरको रिजोल्युसनमा त्यो डेम राखेपछि यो अब अत्याधुनिक अहिले चाहिँ सबैले मानिरहेको यो जिआइएस यो जियोग्राफिक इन्फर्मेसन सिस्टमको चाहिँ सफ्टवेयरबाट आर्क जिआइएस भन्नेबाट हामीले त्यो एउटा प्रोग्राम छ त्यहाँभित्र सब प्रोग्राम जसमा डिजिटल इलेभेसनको चाहिँ इन्फर्मेसन दिएपछि त्यो सफ्टवेयरले आफैले चाहिँ खोलाहरू तान्छ। र हामीले चाहिँ यहाँ देखाएको खोलाहरू त्यही सफ्टवेयरले तानेको हो। र यो सफ्टवेयरले चाहिँ के गरेको छ भनेदेखि यहाँसम्म त खोला ताने, अब यहाँबाट चाहिँ कता जाने भन्ने चाहिँ त्यो चाहिँ खोलो टुप्पैसम्म चाहिँ पहाडको टुप्पैसम्म चाहिँ खोलो पुगेन। त्यसलाई चाहिँ हामीले यसकै सिधामा हामीले यहाँबाट यो नक्सा बनाएको। अब अर्को कुरा के भनेदेखि अब हाम्रो आधार अर्को के हो भनेदेखि एउटा त सुगौली सन्धिले महाकाली पश्चिम भन्यो, अर्को कुरा चाहिँ के हो भने यो गुन्जी नाभी र कुटी भन्ने तिनवटा बस्ती यो महा यो काली रिभरभन्दा पूर्व छ, जसमा चाहिँ 18 सालमा
चाहिँ जनगणना हुँदा हाम्रो भैरव विशालज्यू आफैले गएर त्यो एरियाको अर्थ त्यहाँ मान्छे लगाएर त्यो एरियाको चाहिँ जनगणना लिनुभएको होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ के देख्यौँ भनेदेखि यो गुन्जी नाभी पूर्वपट्टि भएको कुटी पूर्वपट्टि भएको यही नै हो काली र अहिलेको चाहिँ के भनेदेखि भारतले चाहिँ यसलाई पनि काली भनेर चाहिँ भारतबाट निस्केका केही नक्साहरूमा 1878 पछिका नक्साहरूमा काली यो पनि भनेको छ। यहाँहरूलाई चाहिँ यहाँ म देखाउँ यो काला पानी हो। अब अहिले चाहिँ अब हाम्रो चाहिँ यो विवादको जुर चरो चाहिँ यो एउटा काला पानी पनि हो र अर्को चाहिँ लिपुपास। यो लिपुपास चाहिँ यहाँ पर्छ जसमा चाहिँ के भनेदेखि यो हामीले चाहिँ यो भारत र चाइनाले यो लिपुपासलाई चाहिँ यसबारेमा उनीहरूले चाहिँ यो लिपुपास चाहिँ हाम्रो सीमा हो भनेर त्यस्तो किसिमको एग्रिमेन्ट भएका कुराहरू पनि तपाईँहरूले चाहिँ समाचारमा सुन्नु भएको छ र यही नक्सालाई यो डिटेल यो यो नक्साको डिटेल चाहिँ यो भाग हो र यो चाहिँ यो हामीले नेपालको नक्सा पहिला यहाँ यस्तो थिएन र यो भाग जुन यो भाग हो त्यो हामीले यहाँ ल्याएर नेपालसँग जोडेर निकालेको। अब हामीले चाहिँ के गरेका छौँ भनेदेखि यो नक्सामा दुईवटा नोट राखेका छौँ। अब हामीले यहाँ दुईवटा नक्सा राखेका छौँ। एउटा हामीले यो नक्सा कसरी बनायौँ हामीले यो साइन्टिफिक हिसाबले हामीले को यो चाहिँ महाकाली नदी डिराइभ गरेर हामीले चाहिँ के भनेदेखि त्यो महाकाली पत्ता लगायौँ त्यसलाई चाहिँ महाकाली पत्ता लगाउँ महाकाली नदीको रेखाङ्कन भयो र दोस्रोमा चाहिँ हामीले के गरेछौँ भनेदेखि यो इन एडिसन टु दि इन्क्रोचमेन्ट अफ नेपाली टेरिटोरी इस्ट अफ दि लिम्पिया धुरा त्रिजक्सन दि सोर्स अफ काली रिभर देयर इज अल्सो इन्क्रोचमेन्ट अफ नेपाल टेरिटोरी बाई इन्डिया इन न्युमरस प्लेसेस इन अलमोस्ट अल डिस्ट्रिक्ट बोर्डरिङ इन्डिया भनेर हामीले यहाँ नोट राखेका छौँ। यो के भनेदेखि अब कसैले के भने यो कम्प्लिट नक्सा आउनु पर्थ्यो भनेर भन्नुभएको छ होइन। तर के भनेदेखि त्यो कम्प्लिट गर्नु त हामीले फिल्ड सर्वे पनि गर्नु पर्यो हामीसँग प्रमाणहरू पनि ल्याउनु पर्यो र एकपटक हामीले चाहिँ के भनेदेखि यो यो कुरा यहाँ नोटमा नलेख्ने हो भने एकपटक यो नक्सालाई चाहिँ के भने तिमीहरूको आधिकारिक नक्सा यस्तो छ भनेर खालि काला पानीको मात्रै इस्यु निकाल्ला भनेर हामीले यो नोट राखेको हो र यो यस्तो नोट राख्ने चलन चाहिँ प्राय सबै यो इन्टरनेसनल बााउन्ड्री भएका नक्साहरूमा चाहिँ यो प्रचलन छ। यो चाहिँ अथोरिटेटिभ बााउन्ड्री होइन है इन्टरनेसनल बााउन्ड्री दिस इज एप्रोक्सिमेट भनेर चाहिँ सबै नक्साहरूमा लेखिएको हुन्छ। त्यो चाहिँ एउटा प्रिन्सिपलै हो। त्यही प्रिन्सिपललाई हामीले फलो गरेर हाम्रो यो अन्य भागको चाहिँ जुन चाहिँ भारतसँग सीमा विवाद छ त्यो विवादै छ। अब र के भने त्यो विवादलाई चाहिँ हामीले मध्यनजर गरेर हामीले अरू अन्त्य पनि हाम्रो चाहिँ के भनेदेखि यस्तो किसिमको नक्सामा क्रमिक सुधार गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ यो चाहिँ नोटले चाहिँ देखाएको छ। मेरो सायद हाम्रो स्थिति के रहेछ भनेर मुलुकका भाइ बहिना अरू सबैले बुझ्छन् र नागरिकहरूले बुझ्छन् साथसाथै अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाल र भारतको बीचको अहिलेको यो नक्साको मुद्दा के रहेछ भन्ने कुरामा बुझ्नलाई सजिलो हुन्छ। किनकि अहिले मैले एक दुई तिन दिनमा केही विदेशी भाषामा लेखिएका केही खबरहरू लेखहरू पढेको छु। त्यो लेख पढाइमा कसैले हामीलाई धम्की दिया छ कि नेपालको सरकार र ओलीजीलाई यो अहिले मुद्दा उठाउनाले फाइदा हुँदैन भन्ने कसैले धम्की दिया थिए। कसैले देखाओस् न नेपालले आफ्नो सीमा आफ्नो नक्सा निकालेर देखाओस् भनेर धम्की दिया थिए। साथसाथै कसैले यो क्षेत्र रणनीतिक रूपमा महत्वपूर्ण ठाउँ हो त्यसकारणले किन छोड्छ भन्ने कुरा गरेका थिए गरेका छन्। कसै कसैले हामीसँग आधार छ भनेका छन्। आधार भए देखाउनु पर्यो अन्यथा हामीलाई लाग्यो अब सरकार आफ्नो काम गर्दै रहला तर नागरिकको दायित्व नागरिकसँग भएको ज्ञान बुद्धिको प्रयोग गरेर
हम आफ्नो देशको नक्सा निकाल्नु पर्छ भन्ने हामीलाई लाग्यो, यो अभियानलाई लाग्यो, समिति गठन भयो, समितिले आज तपाईँहरू समक्ष यो नक्सा प्रस्तुत गर्दैछ। धन्यवाद तपाईँहरूको उपस्थितिको लागि।